अब एक डेढ़ वर्ष पछि हुने आम चुनावमा देशको सबै तहको चुनावमा रुख छापलाई जिताउन हामी सफल हुने छौ मलाई पूरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली कांग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली कांग्रेसको रुख छापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली काङ्ग्रेसलाई मजबुत बनाउन, नेपाली काङ्ग्रेसको रुख छापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी दलित जनजाति महिला मधेसी अल्पसंख्यक मुस्लिम थारू लगायत सबैले सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुख छाप हाम्रो पार्टी हो, रुख छाप नेपाली लोकतन्त्रको पार्टी हो, रुख छाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, नेपाली जनताको हक र हित जगेर्न गर्ने छाप हो जो कि नेपाली काङ्ग्रेस पार्टीको छाप हो। ओ त्यो नेपाली जनताबाट मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु, तयारी गरिरहेको छु। तर प्रतिबद्धता हुँदै हुँदैन, त्यसकारणले वैचारिक रूपमा प्रस्तुत यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसको सभापति भएपछि म मतदाता र जनताको बिचमा गएर भन्न चाहन्छु, मेरो भन्ने चाहना छ तपाईँहरूको साथमा तपाईँहरूसँगै लिएर कि अहिले जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली देशमा ल्याएका छौँ त्यो प्रणाली लावारिस छैन, त्यसको जिम्मेवारी हाम्रो हो। यो संविधान लावारिस छैन, यो संविधानको जिम्मेवारी हाम्रो हो, त्यसको सफल सञ्चालन र कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। त्यस कारणले अब तपाईँहरूले ध्यानमा राख्नुहोला, मतदाता र जनतालाई भन्न सक्नु पर्यो, हामीले भन्छौँ अब भाग भैलो हुँदैन,